गाइज वेलकम टु माई च्यानल क्याल टेक्नोलोजी। माई गाइज आज तपाईँलाई म यस्तो ट्रिक दिन्छु जुन ट्रिकले तपाईँ यदि युट्युब च्यानल चलाउँदै हुनुहुन्छ भने र तपाईँ युट्युब भर्खर इयरली स्टेजमा हुनुहुन्छ भने तपाईँ विचार गर्नुहोस्। तपाईँ सब्सक्राइबको लागि पक्कै पनि तपाईँ विभिन्न कुराहरू विभिन्न उपायहरू लाउनुहुन्छ र मेरो भिडियो साथीहरूको माझमा पुग्न सकोस् भनेर विभिन्न तरिकाहरू अपनाउनुहुन्छ। त्यो बेला तपाईँले साथीहरूलाई मार्फत अर्थात् तपाईले विभिन्न व्यक्तिहरू जसलाई तपाईको भिडियो हेर्दा उचित लाग्छ, जसलाई पाएक पर्ने लाग्छ, त्यसलाई तपाईँ भिडियो पठाउन खोज्नुहुन्छ र त्यो बेला तपाईको भिडियो यदि कुनै कारणवश तपाईले साथीहरूलाई तपाईको फोटो अर्थात् तपाईको जुन फेसबुक मेसेन्जर अर्थात् विभिन्न तरिकाले तपाईको जुन लिंक पठाउनुहुन्छ, तपाईको जुन च्यानल छ त्यसको लिंक पठाउनुहुन्छ, लिंक पठाएदेखि उसको लोगो पठाउनुहुन्छ, नाम पठाउनुहुन्छ, तर त्यो द्वारा उसले तपाईको च्यानललाई उसले वाच नगरिकन उसले सब्स्क्राइब गरिदियो भने अर्थात् तपाईले बिहानदेखि बेलुकासम्म जति पनि सब्स्क्राइब तपाईले पाउनुहुन्छ त्यो सबै सब्स्क्राइब तपाईको। यदि तपाईले अहिले समय च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया यो रातो बटनमा क्लिक गरेर सब्स्क्राइब गर्नुहोला र छेउको बेल आइकन थिच्नुहोला र यहाँ अलमा सिलेक्ट गरेर तपाईले नयाँ आउने भिडियोको जानकारीहरू पाउन सक्नुहुन्छ। त्यो भिडियो उसले नहेरिकन उसले सब्स्क्राइब गरिदिएको छ भने त्यो कुनै पनि उसको लागि नेसेसरी छैन भन्ने कुरा युट्युब च्यानलले थाहा पाउँछ। सो विचार गर्नु साथीहरू, तपाईको भिडियो यदि उसले इम्पोर्टेन्ट छ भने उसले मात्र हेर्छ, नभए उसले हेर्दैन। किन भन्दाखेरि तपाईको भिडियो उसलाई इम्पोर्टेन्ट हुनुपर्छ, उसलाई त्यो भिडियोप्रति उसले डिजायर दिनु के हुनुपर्छ। सो साथीहरू यदि विचार गर्नुहोस् तपाईको भिडियो उसलाई कतिको मनपर्छ, त्यो भिडियो मन पर्नको लागि तपाईले त्यही उसको लायकको भिडियो उसलाई पठाउनु पर्ने हो भन्ने कुरा युट्युब च्यानलले उसले प्रुभ गर्ने जरुरी छ। र साथीहरूले भन्न चाहन्छु, यदि तपाईको साथीले तपाईको च्यानललाई उसले वाच नगरिकन सब्स्क्राइब गरेछ अर्थात् कुनै मिस्टेकली उसले 12 घण्टा भित्रमा उसले तपाईको भिडियोलाई वाच गर्न पाएन अर्थात् हेरेन भने तपाईले जति पनि बिहानदेखि बेलुकासम्म जति पनि सब्स्क्राइब कमाउनुहुन्छ, जति पनि सब्स्क्राइब तपाईको देखिन्छ, बेलुका हेरेर त्यो सबै स्क्याममा बस्छ र भोलि बिहान तपाईँ हेर्नुहुन्छ तपाईको सब्स्क्राइब घटिसकेको हुन्छ। त्यो किन हुन्छ भन्दाखेरि तपाईको च्यानलको भिडियो उसले हेरेन, नहेरिकन उसले सब्स्क्राइब गर्यो भन्ने कुरा तपाईँ विचार गर्नुहोस्। यसै तपाईँ थाहा पाउन सक्नुहुन्छ कि तपाईको साथीले तपाईको भिडियो कतिको हेर्छ र उसको लागि त्यो भिडियो कतिको इम्पोर्टेन्ट छ र कतिको उसले त्यो भिडियोले भ्याल्यु दिन्छ भन्ने कुरा तपाईँ स्वयं थाहा पाउनुहुन्छ र युट्युब च्यानल थाहा नपाउने कुरो हुँदैन। सो विचार गर्नुहोस्, युट्युब च्यानलले यही विचार गर्छ कि यो भिडियो यो च्यानल यसको लागि इम्पोर्टेन्ट छैन र उसलाई यो भिडियो हेर्न उसको लायक छैन। सो युट्युब च्यानलले यही भन्छ कि तपाईको भिडियो कुनै न कुनै ज्ञान अर्थात् कुनै न कुनै शिक्षा दिएर उसलाई कुनै न कुनै फाइदा लिएर मात्रै त्यो भिडियो बनाउनु होला। वाइएड भिडियो अर्थात् विभिन्न किसिमको हामी भिडियो बनाउँछौँ, त्यो भिडियो कामको छैन भन्ने कुरा युट्युब च्यानलले बारम्बार भनेकै छ। तर पनि यदि त्यस्ता नराम्रो चिजहरू नराम्रो भिडियोहरू आफूले जुन कुनै फाइदै छैन त्यस्ता खाले भिडियो छन् भने युट्युब च्यानलले कुनै पनि त्यसको भ्यालु राख्दैन भन्ने कुरा हामीलाई थाहा नै छ। तर पनि यही हिसाबले सब्स्क्राइब गर्न पुगेन भन्ने साथीहरूले सब्स्क्राइब गरिदिन्छ तर उसले भिडियो हेर्दैन, नहेरिकन सब्स्क्राइब गर्छ भने सो त्यही नै उसको रिजन त्यही अनुसार नै जान्छ र उसको कारण नै त्यही बन्न जान्छ। सो साथीहरूले भन्न चाहन्छु तपाईको सब्स्क्राइब किन घट्छ र उसले मेरो सब्स्क्राइब अनसब्स्क्राइब गरिदियो होला, सब्स्क्राइब गर्यो तर उसले फेरि अनसब्स्क्राइब गरिदियो भन्ने कुरा तपाईँ सोच्दै हुन्छ भने कृपया यो गलत हो। हुनसक्छ कसैले गर्छ, तर विचार गर्नुहोस् यो कुरा जहाँसम्म तपाईँ यति सोच्नुहुन्छ कि तपाईको साथीले त्यो अनसब्स्क्राइब गरिदिएको हो भन्ने कुरा सोच्नुहुन्छ, नो, द्याट इज रङ। तपाईँ यति विचार गर्नुहोस् तपाईको साथीले तपाईको च्यानललाई उसले वाच गर्न जरुरी छ, उसले हेर्नुपर्ने छ कि यो भिडियो के को लागि हो भन्ने कुरा हेरेको भन्ने कुरा हामीले युट्युब च्यानललाई प्रुभ गर्न यही नै हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। सो गाइज म भन्न चाहन्छु तपाईको साथी पनि त्यस्तै छ भने तपाईको साथीले 12 घण्टा भित्रमा हेर्यो भने तपाईको सब्स्क्राइब घटेको देखिन्छ र तपाईँ यति विचार गर्नुहोस् तपाईको त्यो भिडियो जुन छ त्यो भिडियो उसले अर्कोचोटि फेरि हेरिदियो भने फेरि उसले तपाईको भिडियोको भ्याल्यु राख्यो भने त्यो सब्स्क्राइब तपाईसँगै छ र फेरि तपाईसँगै ग्रो अप हुन्छ। तपाईको च्यानलमा फेरि पनि उसको सब्स्क्राइब देखिँदा छ, तपाईँको सब्स्क्राइब फेरि माथि बढेको देखाउँछ। सो भन्न चाहन्छु साथीहरू तपाईले भिडियो नहेरिकन कसैको भिडियो पनि तपाईले सब्स्क्राइब नगरिदिनु र गर्दै हुन्छ भने तपाईँ नेक्स्ट टाइममा फेरि पनि त्यसको भिडियो हेरिदिनु होला। हस् त माई गाइज, थ्याङ्क यू फर वाचिङ माई भिडियोज माई गाइज। ओके, नमस्ते अगेन।